माननीय श्री बद्री प्रसाद पाण्डे, समय 12 मिनेट। सम्माननीय सभामुखज्यू, सबैभन्दा पहिले सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री जुन हिजो भएको दुःखद सवारी दुर्घटनामा उहाँको निधन भएको छ, उहाँसँगै उहाँको धर्मपत्नी र उहाँको भाउजूको समेत निधन भएको छ। यसमा म गहिरो दुःख प्रकट गर्न चाहन्छु। दिवंगत तीनैजनाको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। हामी केही दिनदेखि यो छलफलमा छौँ र आज हामीले 4वटा मन्त्रालय आजको छलफलको विषयवस्तु बनाएका छौँ। यसो हेर्दा यो परिणाम ननिस्किने केवल कर्मकाण्डी छलफल हो कि भन्ने कुरा पनि हामी बेला बखत गर्ने गर्छौँ। तर मलाई त्यस्तो लाग्दैन। हामीले गरेका छलफलहरूलाई हामीले लिपिबद्ध गर्ने हो। सरकारका मन्त्रीहरू र हामी सबैले पनि रियलाइज गर्ने हो र यसलाई एक प्रकारले आर्टिकुलेट गर्ने हो र यसलाई हाम्रा आगामी दिनमा नीतिगत विषयहरू बनाउने हो। हामीलाई दिशाबोध गर्ने नीति बनाउने हो, हामीलाई दिशाबोध गर्ने कार्ययोजना बनाउने हो र एउटा मार्गचित्रका साथ अगाडि बढ्ने हो भने यसलाई कर्मकाण्ड भन्नुभन्दा यसबाट उपलब्धि लिन सकिने, यसबाट फाइदा लिन सकिने दिशामा सोच्यौँ भने हामी सबैलाई लाभ हुन्छ भन्ने लाग्छ मलाई। हामी कोही अहिले सत्तापक्षको बेन्चमा हौँला, कोही प्रतिपक्षको बेन्चमा हौँला, हामी सबैको मन्त्री र प्रधानमन्त्री हुने सम्भावना उत्तिकै छ। भोलि मन्त्रीको कुर्सीमा पुग्दै गर्दा अर्थात् सरकार चलाउँदै गर्दा अहिले प्राप्त भएका विषयहरू हाम्रा लागि पुँजी हुन सक्छन्। त्यसैले यो दिशामा यसलाई सकारात्मक रूपमा लिउँ भन्ने ठान्छु म। र योभन्दा पहिले पनि मैले उठाइसकेको विषय भनेको यसपटक बजेटमाथिको छलफल, त्यसले हामीलाई अर्को पटकका लागि एउटा आधार दिनुपर्छ, एउटा ज्ञान दिनुपर्छ, एउटा अनुभव दिनुपर्छ। त्यो भनेको हामी सत्तापक्ष र प्रतिपक्ष नबनिकनै हामी सबै एउटा सङ्कल्प प्रस्ताव लिएर आउने दिनमा संसदमा प्रस्तुत हौँ, सर्वसम्मतिले त्यो सङ्कल्प प्रस्ताव पनि पास गरौँ। यो बजेट निर्माणका प्रक्रियामा जुन खालको हाम्रो परम्परा छ त्यो परम्परालाई तोडेर आगामी बजेट निर्माणका बेला हामीले बजेटका सन्दर्भमा संसदभित्र सैद्धान्तिक छलफल पनि गर्न पाइयोस्, संसदका समितिहरूमा दफावार छलफल पनि गर्न पाइयोस्। बजेटका सिद्धान्त र प्राथमिकता निर्माण गर्दै गर्दा हाम्रा कुराहरू त्यहाँ प्रतिबिम्बित गर्न पाइयोस्, सरकारको नीति तथा कार्यक्रममा हाम्रा विषयहरू प्रतिबिम्बित गर्न पाइयोस् र बजेट आउँदै गर्दा, बजेट वक्तव्य 15 गते जेठमा आउँदै गर्दा हाम्रा विषयहरू प्रतिबिम्बित गर्न पाइयोस्। यो बाटो हामीले किन अख्तियार नगर्ने? सङ्कल्प प्रस्तावका माध्यमबाट बजेट निर्माणको मोडालिटीलाई परिवर्तन गर्न, कानुन परिवर्तन गर्ने, नियमावली परिवर्तन गर्ने बाटोमा जान सक्यौँ भनेदेखि आगामी वर्षका लागि यो वर्षको हाम्रो छलफल उपयोगी हुन्छ र त्यसले एउटा हामीलाई ठोस परिणाम दिन्छ भन्ने ठान्छु म। र विशेष गरी मेरो सरोकार सम्माननीय सभामुखज्यू मार्फत यो पटकको बजेट वक्तव्यमा 32 नम्बर बुँदामा एउटा महत्त्वपूर्ण कुरा सरकारले ल्याएको छ। त्यहाँ भनिएको छ आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन कार्ययोजना असार मसान्तभित्र नै तर्जुमा गरी कार्यान्वयनमा लगिनेछ। कार्ययोजनाको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगबाट नियमित रूपमा अनुगमन गरिनेछ। स्वीकृत कार्यक्रम कार्यान्वयन गर्ने मन्त्रालय वा निकायले साउन मसान्तसम्म कार्यविधि र निर्देशिका तयार गरी लागू गर्नेछ। विषयहरू धेरै उठेका छन्, कुराहरू आएका छन्। हामीले बजेट वक्तव्य अथवा हाम्रा त्योभन्दा पूर्वका सामग्रीहरू, सिद्धान्त तथा प्राथमिकताको दस्तावेज अथवा नीति तथा कार्यक्रमको दस्तावेज, विषयहरू थुप्रै आएका छन्। मूल चुनौती, मूल समस्या भनेकै हामीले कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। कार्यान्वयन गर्नका लागि मार्गनिर्देशित गर्ने हामीले बनाउने भनेको यो कार्यान्वयन कार्ययोजना असार मसान्तभित्र बनाउने कुरा बजेटमा वक्तव्यमा ल्याएका छौँ। के त्यो कार्ययोजना बनाउने क्रम सरकारले सुरु गरिसक्यो? सुरु गरिसकेको छैन भने आज असार 6 गते हुँदैछ, असार मसान्तभित्र हामी सफल हुन्छौँ कि हुँदैनौँ? अथवा साउन मसान्तसम्म बनाउने भनेको कार्यविधि र कार्ययोजना हामी बनाउँदैछौँ कि छैनौँ? छैनौँ भने हामीले कुर्नु पर्दैन। यो मङ्सिरमा, पुसमा यो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन हामीले कुर्नु पर्दैन। असार मसान्तभित्र हामीले कार्ययोजना बनाउन सक्सेस भयौँ, सफल भयौँ,
त्यो काम सुरु भइसक्यो मन्त्रालयमा अरूमा भने हामी सफल हुन्छौँ, भएनौँ भने हामी सफल हुँदैनौँ। त्यसैले सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण यो गर्न चाहन्छु र विशेष गरी यसमा थप मेरो सुझाव के पनि छ भने केवल प्रधानमन्त्रीको कार्यालय अर्थ मन्त्रालय र योजना आयोगलाई मात्रै पनि हामी भर्न परौँ। यदि हाम्रो बीचमा सहमति हुन्छ भने दुईटै सदनको संयुक्त सदनको एउटा अनुगमन समिति, संसदीय संयुक्त अनुगमन समिति नै निर्माण गरौँ, जसले गर्दा आगामी दिनमा हामीले यो बजेट कार्यान्वयनमा योगदान गर्ने कुरामा संसदीय समिति स्वयं प्रभावकारी हुन्छ र निर्णायक हुन्छ, त्यसले घचघच्याउँछ, अनुगमन गर्छ भन्ने लाग्छ मलाई। म विनम्रताका साथ म एकदमै निष्ठापूर्वक के आग्रह गर्न चाहन्छु भने वास्तवमै सङ्कुचित किसिमले हेर्दा हामी कोही सत्ता पक्ष हौँला, कोही प्रतिपक्ष हौँला। बृहत अर्थमा हेर्ने हो भने हामी सबै सत्ता पक्ष हो, प्रतिनिधि सभा स्वयंमा सत्ता पक्ष हो, किनकि हामीलाई जनप्रतिनिधि बनाएर जिताएर पठाउनेहरूका लागि हामी स्वयं सत्ता पक्ष हौँ। हाम्रा प्रदेश सभाहरू, प्रदेश सरकारहरू सत्ता पक्ष हुन्, स्थानीय तहहरू सत्ता पक्ष हुन्। हाम्रो विपक्ष भनेको हाम्रा समस्याहरू हुन्, हाम्रा चुनौतीहरू हुन्, हाम्रा मतदाताका आकाङ्क्षा र अपेक्षाहरू हाम्रा प्रतिपक्ष हुन्। त्यो कित्ताबाट, त्यो कोणबाट आएका आवाजहरूलाई, आकाङ्क्षाहरूलाई हामीले समाधान गर्ने दिशामा त्यो बाटो लिन सक्यौँ भने सफलतामा पुग्छौँ भन्ने लाग्छ। म विषयगत मन्त्रालयहरूका बारेमा धेरै लामो छलफल गर्ने समय अभावले मैले संक्षिप्त रूपमा मात्रै केही कुरा राख्न चाहन्छु। विशेष गरी युवा तथा खेलकुद मन्त्रालय, त्यो मन्त्रालय आफै बजेटको दृष्टिकोणले निकै सानो बनाइएको छ। वास्तवमा युवा तथा खेलकुद मन्त्रालय भनेको एउटा महत्त्वपूर्ण मन्त्रालय हुनु पर्थ्यो। यसले पुरा दुनियाँलाई नेपाल चिनाउने, जसरी अरू कतिपय साना देशले सबै कुरामा कमजोर देशहरू, गरिब देशहरू पनि खेलकुदका माध्यमबाट चिनिएका छन्, त्यो चिनाउने गरी हामीले खेलकुदलाई फोकस गर्नै सकेका छैनौँ, महत्त्व दिनै सकेका छैनौँ। त्यो विडम्बनाका कारणले खेलकुदका माध्यमबाट नेपालले देखाउनु पर्ने व्यक्तित्व अन्तर्राष्ट्रिय मञ्चहरूमा देखाउन पाएको छैन। यो एउटा समस्या। अर्को सँगैमा मन्त्रालयसँगै युवा तथा खेलकुद मन्त्रालय हो। युवा तथा खेलकुद मन्त्रालयले हामी खेलकुद मन्त्रालय जस्तो मात्रै पनि ठान्छौँ, यसै सीमित छ। सीमित भएको अवस्थामा पनि खेलकुदले केही महत्त्व पाएको छ भने पनि युवा परिषद लगायतका संस्थाले महत्त्व पाएका छैनन्। युवा परिचालन एउटा महत्त्वपूर्ण पक्ष हो। जुन देशको युवा परिचालित हुन सकेको छ त्यो देश मात्रै प्रगतिको उत्कर्षमा, शिखरमा पुगेको छ। हाम्रो देशमा युवा परिचालनको कुनै ठोस कार्यक्रम छैन। त्यसैले म यही विषयमा कृषि मन्त्रालयसँग गर्नुपर्ने छलफल, शिक्षा मन्त्रालयसँग गर्नुपर्ने छलफल, कानुन मन्त्रालयसँग गर्नुपर्ने छलफल र युवा खेलकुद मन्त्रालयसँग गर्नुपर्ने छलफललाई मैले एकीकृत बनाउँदै यसलाई एक प्रकारले चाहिँ एउटै विषय बनाउँदै के आग्रह गर्न चाहन्छु भने पञ्चायत कालमा पनि केही राम्रा प्र्याक्टिसहरू थिए। पञ्चायत कालमा यो राष्ट्रिय विकास सेवा राबिसे भन्ने एउटा कार्यक्रम थियो, जसले स्नातक गर्दै गरेका धेरैजना यहाँ सिनियर व्यक्तित्वहरू त्यो कार्यक्रममा समाहित पनि हुनुभएको होला। ती व्यक्तित्वहरू जो स्नातक गर्दै थिए, जो स्नातकोत्तर गर्दै थिए, केही समय भिलेज प्रोफाइल तयार गर्ने भनेर आफ्नो पाठ्यक्रमभित्रको एउटा पेपर परीक्षा दिनका लागि गाउँ जान्थे। त्यो बेला विभिन्न दलहरू गठन गरिएका थिए। स्वास्थ्य सेवा दलले स्वास्थ्य पढिरहेका स्वास्थ्य कर्मीहरू आफ्नो पढाइको केही अंश गाउँमा गएर सेवा गर्थे। स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रका टिचर भएर, शिक्षक भएर गाउँ जान्थे। अब यो बेलामा कृषि मन्त्रालयले एउटा शब्द ल्याएको छ, सिक्दै र कमाउँदै भन्ने शब्द। यो सिक्दै र कमाउँदै भन्ने शब्दलाई हामीले यो खेलकुद क्षेत्रमा पनि लगाइदिउँ। खेलकुदमा भएका खेलाडीहरू जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा योग्यता, क्षमता, अनुभव भएका खेलाडीहरू, उनीहरूलाई पनि केही समय इन्टर्नसिप जस्तो गाउँमा पठाइदिने, जहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी देख्दै नदेखेका बालबालिकाहरू, किशोरहरूले उनीहरूका माध्यमबाट केही सिक्न सकुन्। जस्तो कानुन पढेकाहरू, कानुन मन्त्रालयमा संसदीय मामिला पनि छ, त्यस्तै छायामा परेको छ संसदीय मामिला। कानुन पढिरहेका विद्यार्थीहरू, स्नातक गर्दै गरेका विद्यार्थीहरू अथवा स्नातकोत्तर गर्दै गरेका विद्यार्थीहरूलाई सिधा ल्याएर हाम्रो यो संसदीय मामिलामा उनीहरूलाई इन्टर्नसिपको रूपमा राखिदिने, जसले गर्दा संसदीय मामिलालाई उनीहरूले कानुनको कोणबाट चाहिँ सहयोग पुर्याउन सकुन्। अर्थशास्त्र पढेका विद्यार्थी, बजेट बनिरहेको छ, छलफल भइरहेको छ, अर्थशास्त्र पढ्दै गरेका विद्यार्थीलाई इन्टर्नसिपको रूपमा यो सिजनमा हाम्रो संसदीय मामिलामा जोडिदिने हो भनेदेखि हामीले त्यसबाट उपलब्धि लिन सक्छौँ। त्यस्तै गरी गाउँमा डाक्टर पढेका, नर्सिङ पढेका,
यो कुरालाई यसलाई के नाम दिने हो, तर हामीले यो बेलामा इन्टर्नसिपको माध्यमबाट जोडिदिने हो भने यो सबै क्षेत्रलाई टेवा पुग्छ भन्ने लाग्छ। यो विषय कहीँ देखिएको छैन। आगामी दिनमा हामीले वास्तवमै विद्यार्थी राजनीतिमा हुँदा हामीले माग पनि गरेको हो, यो राष्ट्रिय विकास सेवालाई पुनः चाहिँ सञ्चालन गरियोस् भन्ने माग पनि गरेका थियौँ। यो कुरा चाहिँ अहिलेको आवश्यकता हो भन्ने लाग्छ। जस्तो कृषि पढ्दै गरेकालाई सिधा कृषिको इन्टर्नसिप बनाएर एग्रिकल्चर क्याम्पसमा पढिरहेकाहरूलाई हामीले गाउँ गाउँमा पुर्याउन सक्यौँ भने त्यसको ठुलो योगदान हुन्छ भन्ने ठान्छु मैले। र यो कृषिका सन्दर्भमा कृषि मन्त्रीज्यूलाई पनि हामीले भेटेर त्यो बेला हामीले सुझाव पनि दिएका थियौँ। जस्तो मेरो बाजुरा जिल्ला खडेरीका कारणले धान उत्पादन गर्न कठिनाइ हुने ठाउँमा पनि यदि राज्यले महत्त्व दिने हो, राज्यले वातावरण बनाइदिने हो भने त्यहाँ रैथाने बालीहरू उत्पादन हुन्छ। जस्तो धान उत्पादन गर्न धेरै मिहिनेत पर्छ, तर त्यही ठाउँमा मार्सी, कागुनु, कोदो, चिनु, फापर, जौ, लट्टे, सिमी लगायतका वस्तुहरू छन्, बालीहरू छन्, अन्न बालीहरू छन्, सजिलो गरी उत्पादन हुन सक्छ। ती बाली उत्पादन गर्नका लागि युवा पुस्तालाई जोडिदिने, उद्यमशीलताका लागि उसलाई निर्ब्याजी अथवा न्यूनतम ब्याजमा ऋण पनि उपलब्ध गराउने, व्यवसायका लागि उसका लागि बजारको पनि खोजी गरिदिने, भण्डारणका लागि चाहिँ शीत भण्डार लगायतको व्यवस्था पनि गरिदिने। हाम्रा रैथाने बालीहरूको प्रवर्धनमा सिधा युवा पुस्तालाई त्यो व्यवसायतिर जोडिदिने, यो बाटोबाट चाहिँ कृषि मन्त्रालयले सोच्नुपर्छ भन्ने लाग्छ। र शिक्षा मन्त्रालयका बारेमा समय सिद्धिनै लाग्यो। म के आग्रह गर्न चाहन्छु भने मुख्य गरी हाम्रो सिकाइमा समस्या छ। हामी किसानका छोरा, हामी सबै जसो अधिकांश जस्तो, तर कृषिको काम नै जान्दैनौँ। हामी किन जान्दैनौँ भने हाम्रो त्यही नै सिकाइको समस्या छ। हामी 4 कक्षादेखि अङ्ग्रेजी पढ्यौँ, तर हाम्रो पुस्ता अहिले पनि अङ्ग्रेजी भनेपछि अहिले पनि डराउँछ, जान्दैन। त्यसका पछाडिको कारण के हो भने सिकाइ समस्या हो। यो सिकाइको समस्यालाई कसरी हल गर्ने हो, सिक्ने सिकाउने। विद्यालयहरू चाहिँ एक प्रकारले चाहिँ बालबालिकाका लागि त्रासका केन्द्र, विद्यालय जान डराउने, विद्यालयलाई आकर्षणको केन्द्र कसरी बनाउने, किताबहरूलाई कसरी चाहिँ किताबहरूलाई विद्यार्थीले जिज्ञासा लाग्ने र पढ्ने पढाउँ भन्ने वातावरण विद्यार्थीहरूले कसरी प्राप्त गर्ने, यो सिकाइलाई मात्रै हामीले सुधार्न सकियो भने पनि शिक्षामा ठुलो योगदान हुन्छ भन्ने लाग्छ मलाई। यो 4वटा मन्त्रालयका बारेमा मैले संक्षिप्त रूपमा केवल सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।